बन पाख बर्खने चारी कठै बरै आइपुग्यौ के गरी पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याउँदी सालल माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याउँदी सालल। थ्याङ्क यू। सर कार्यक्रममा स्वागत छ। धन्यवाद। म तपाईँ यो जनसञ्चार टेलिभिजन रेडियो सुनिरहनु हुने हेरिरहनु हुने सम्पूर्ण आदरणीय दर्शक श्रोतालाई म वास्तवमा हार्दिक नमस्कार पनि टक्राउन चाहन्छु। र मलाई चाहिँ जनसञ्चार टेलिभिजनले चाहिँ यो यहाँ तपाईँहरूको समस्या बोल्ने मौका दिनुभएकोमा तपाईँ जनसञ्चार कर्मीलाई पनि म धन्यवाद दिन चाहन्छु। हजुरले कतिको व्यस्त हुनुहुन्छ के छ सरकार खबर? अलि व्यस्तै छु म व्यस्तको विषयमा अब त्यसमा फाइदा बेफाइदा छुट्टै कुरा, तर म व्यस्त छु। आफ्नो काममा धेरै दौडिरहेको हुन्छु। धेरै जस्तो चाहिँ म्युजिकमा पनि दौडन्छु, अफिसियल काममा पनि दौडन्छु, देशको काममा पनि दौडन्छु। अब त्यस्तै छ। लोकगीतका राजाको रूपमा चिन्नुहुन्छ होइन? धेरै श्रोता दर्शकहरूको बिचमा लोकप्रिय हुनुहुन्छ। यद्यपि यहाँ चाहिँ कामकाजमा अमेरिका नेपाल आवजात गरिरहनु भएको छ होइन? धेरै व्यस्त हुनुहुन्छ। व्यस्तका बावजुद पनि यहाँ साङ्गीतिक क्षेत्रमा त्यतिकै लोकप्रियता साथ क्रियाशील रहनु भएको छ। पछिल्लो प्रस्तुति के छ? पछिल्लो प्रस्तुति चाहिँ अहिले मैले धेरै गीत गाउँछु। जहिले पनि म गीतमा सङ्गीतमा अरू अफिसियल भयो नि गीत सङ्गीत मेरो नम्बर 1 हो, त्यसमा लाग्छु। र अहिले चाहिँ नि भर्खर मात्रै मैले 1 हप्ता अगाडि रेकर्ड गरेर 8-10 दिन अगाडि रेकर्ड गरेर सुटिङ गरेर पनि एकदम टिपिकल नेपालको एउटा टिपिकल प्रस्तुति नेपाली लोकगीत मैले चाहिँ तपाईँहरूको सामुच्छ सबै आदरणीय श्रोता दर्शकलाई मैले एउटा पस्किएको छु। र तपाईँहरू जनसञ्चार टेलिभिजनको मार्फत पनि यो मेरो गीत सुनाइदिनु हुन पनि म तपाईँलाई पनि अनुरोध गर्दछु। अहिले बन्दीपुरैमा भन्ने तपाईँलाई पोखरा जाने बाटोमा तनहुँ जिल्ला म जहाँ जन्मिएँ त्यो ठाउँको नाउँ चाहिँ एउटा पहाड छ, एकदम पर्यटकीय पहाड, त्यो बन्दीपुर हो। त्यो बन्दीपुरैमा भन्नेलाई सम्झेर मैले चाहिँ एउटा गीत बनाएको थिएँ लोकगीत। त्यो गीतमा मैले टिपिकल गीतहरूको टिपिकल म्युजिकको फ्युजन पनि गरेको छु। र त्यो अहिले चाहिँ नि नम्बर 2 ट्रेन्डिङमा अहिलेसम्म ट्रेन्डिङमा नम्बर 2 मा परेको छ। जम्मा अहिले 4 दिन म निकालेको। अहिले मैले मेरो च्यानल प्रेमराजा महत च्यानल स्थापना गरेर सुरु गरेको। त्यो पनि अलमोस्ट 6 लाख भ्युज भइसकेको छ भनौँ न। त्यो मलाई होइन 1 हप्ता 4 दिनमा त्यो चाहिँ भएको छ। अब हेरौँ कस्तो हुन्छ। अब आशा मैले अब सबै पब्लिकले चाहिँ खुब आशा गर्नुभएको छ यो नम्बर 1 ट्रेन्डिङमा पनि जान्छ। र अनि धेरै नेपालीले मन पराएर मलाई खबर फोन गर्नुभएको छ। त्यही नै यो अहिले मेरो नयाँ प्रस्तुति बन्दीपुरैमा भन्ने मैले र शान्तिश्री परियारले गीत गाएको छ। त्यसमा रञ्जिता गुरुङ भन्ने हिरोइन मोडलले चाहिँ मसँग खेल्नु भएको छ। हेर्नु होला पनि तपाईँलाई पनि म अनुरोध गर्छु। अब नेपाली समुदायले लोकप्रियताका साथ हेर्नुहुन्छ पक्कै पनि 4 दिनमै 6 लाख भन्दा बढी हेरिसकेको छ होइन? अलमोस्ट 6 लाख भइसकेको लाग्छ। नम्बर 2 ट्रेन्डिङमा छ अहिले। अब यति बेला चाहिँ लोकगीतको सेरोफेरोमा यहाँको यात्रा अझै पनि अघि बढ्छ पक्कै पनि होइन? अब धेरै पछि यो बन्दीपुरीमा भन्ने गीत आएको हो कि नियमित रूपमा आइरहेछ? यो अहिले पहिला मैले खालि गीत गाउने र यो भिडियोहरू चाहिँ मलाई अलि हामी गर्थेनौँ होइन? अहिले मैले बल्ल लास्ट इयर आएर अघिल्लो वर्ष आएर मैले एउटा लाममाया छपक्कै भनेर एउटा मैले भिडियो बनाएँ मेरो अफिसियल। अहिले चाहिँ अनि भर्खर 4 दिन भयो बजारमा निस्केको बन्दीपुरैमा। निकै राम्रो पनि भएको छ। धेरै वर्षपछि मान्छेहरूले दाजुभाइ दिदीबहिनीहरूले श्रोताहरू के भन्नुभएको छ भने वर्षौँपछि लगभग पानको पात बाँझो खेतमा सिमसिमे पानी जस्तो सालैको पातैले हिउँचुनेमा हिउँ भन्ने गीत पछाडिको चाहिँ अब धेरै ग्यापमा 20 वर्षको ग्यापमा चाहिँ यो नयाँ गीत सुन्न पाएर हामी खुसी छौँ भनेर धेरै खुसी व्यक्त गर्नुभएको छ। मैले अब राम्रो नराम्रो त कस्तो हुन्छ अब तपाईँहरूले पनि सुन्नु होला। तर चाहिँ मेरो विचारमा मैले ट्राई गरेको छु त्यसलाई। 20 वर्षसम्म किन ग्याप हुनुभयो? होइन गीत त गाइराखेको छु, गीत बनाइराखेको छु। तर चाहिँ के भएछ भने अहिले बिचमा चाहिँ नै यो भिडियोमा चाहिँ नि म्युजिक भिडियो आएन भने मान्छेहरूले अलिक हेर्न कम गर्दो रहेछ। सुन्न भन्दा हेर्नलाई चाहिँ हेर्ने पनि सुन्ने पनि भयो भने
त्यो चर्चामा आउने तर मैले गीत गरिराखेको छु प्रत्येक वर्ष पनि एउटा भोल्युम त मैले जहिले सिडी गर्छु तर त्यो चाहिँ नि रेडियो अलिअलि बज्छ अनि त्यत्तिकै हराउने र अहिले भिडियो गर्दाखेरि चाहिँ एउटा ठिकैको गीत मैले एउटा टिपिकल हो ठिकैको गीत मैले भिडियो गरेँ तर चाहिँ एकदम चर्चा परिचर्चा अहिले चाहिँ नि सर्वत्र परिचर्चा पनि छ मलाई त्यस्तो हुन्छ भने त थाहा थिएन तर राम्रो मान्नु सामाजिक सञ्जाल युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट बढी कलाकारहरूले लोकप्रियता पाएको छ होइन अब अडियो मात्रै प्रकाशन गर्यो श्रोता दर्शकहरूमा मात्र पुग्यो अब सामाजिक सञ्जालबाट झन् लोकप्रियता कमाउँदो रहेछ भन्ने कुरा पछिल्लो चरणमा यो बन्दीपुरै गीतबाट प्रष्ट भयो त्यो चाहिँ मलाई त्यो पक्का 100% सामाजिक सञ्जालबाट र चाहिने गीत पनि अलिकति कर्णप्रिय हुन पर्दो रहेछ भन्ने पनि मैले बिचमा अरू गीत पनि गाएँ त्यो कोही गीत चाहिँ मान्छेले त्यति धेरै सुनेन र 1000 10,000 यस्तै 5-10 हजार भ्युजमै सिद्धिन्थ्यो तर यो चाहिँ नि एक दिनको 1 लाख दिनको 1.25 लाखले चाहिँ भ्युज गरिराखेको छ त्यस कारण चाहिँ नि अलिकति भिडियो कम्बिनेसन पनि मिलाउनु पर्ने रहेछ भन्ने कुरो मलाई लाग्यो राम्रो भयो भने चाहिँ धेरै हेर्दो रहेछ हो अब अहिलेसम्म कति गीत गाउनु भयो होला के छ लागत के छ अहिले गीत त यसो गीत त मैले धेरै गाएँ मैले गीत त अब गरेको त छैन तर मैले 59वटा त मेरो भोल्युमै छ सिडी टेप गरेर भोल्युमै छ भनेपछि अब 500-700 त पक्का पनि 1800 त्यति राउन्डमा अब 1800 नै होला भनौँ त्यति त गएको पनि गनेकै छैन तर अब चल्तीमा आएको चाहिँ 5-10वटा चाहिँ निकै चल्तीमा हिटै पनि भयो अहिलेसम्म नेपालमा गाउने गरिन्छ गाइन्छ तरै पनि मैले आफ्नो काम चाहिँ छोडेको छैन किनभने गीत राम्रो नराम्रो जस्तो भए पनि मैले निरन्तरता छोडेको छैन निरन्तर गरिरहन्छु अझै पनि कोसिस गर्छु तपाईँहरूको अब मिडिया मार्फत मैले अरू ठाउँमा पनि म लैजान कोसिस गर्छु हेरौँ कस्तो हुन्छ अब नेपाली लोकगीतहरू गाउने कलाकार वरिष्ठ कलाकार होइन यति बेला चाहिँ अमेरिकामा हराउन थाल्नुभयो आफ्नो जन्मथलोलाई किन बिर्सिनु भयो यो हराएको कसरी भन्नुभयो तपाईँले जन्मथलोलाई बिर्स्या कसरी भन्नु यो अहिले म कहाँ छु 20औं वर्षदेखि तपाईँ अमेरिकातिर दौडिरहनु भएको छ अनि 20औं वर्षतिर आउने जाने गरेको छ नेपालको संस्कृतिलाई विदेशमा लग्छ नेपालको पर्यटनलाई अगाडि बढाउनलाई चाहिँ म पर्यटनको दूत भएर बसिरहेको छु नेपाल सरकारको महामारी दूत भएर बसिरहेको छु म सरकारको एक्चुअली मलाई मात्रै भन्नु पर्छ म सरकारकै दूतको रूपमा बसिरहेको छु म कलाकार मात्रै नभइकन नेपाल सरकारको एउटा महामारी दूत पनि हो मैले चाहिँ नेपाल दुईवटा देशको ब्रिजको रूपमा पुलको रूपमा काम गरेर बसेको छु त्यस कारण चाहिँ नेपाल बिर्छ नि त कसैले बिर्सँदैन तपाईँले यो कुरा भन्दै नभन्नुहोस् पलायन पनि कोही पनि भएको छैन हुँदैन मान्छे जान्छ आउँछ नेपालको चलनै हो कहिले कता जाने आउने जाने परापरोकालले हुन्छ आउने जाने भइरहेको छ अन्तमा पैसा हेऱ्याउँछ रेमिटेन्स हेऱ्याउँछ घर हेर्नु जग्गा हेरिन्छ कोही मान्छे पनि विदेशी हुँदैन एउटा दुईवटा अब त्यस्तै अब देशको मन नपराउने कोही भए मलाई थाहा छैन तर मैले अहिलेसम्म घुमेँ म विश्वमा धेरै कन्ट्री घुमेको छु नेपाल मन नपराउने नेपाल जान्न भन्ने नेपालमा घर बनाउन भन्ने कोही पनि फेला पारेको छैन कसरी घर बनाउने अब गर्दा अर्को साल त म गएर घर बनाउँछु अर्को साल त म त्यहीँ गएर बिजनेस गर्छु भन्ने मान्छे मैले लाखौँ भेटेको छु त्यस कारण चाहिँ नेपालप्रति प्रेम झन् विदेशमा गएपछि नेपालको यति प्रेम हुन्छ मेरो त कति छ तर मैले अरू साथीहरू भेटेको पनि नेपालप्रति प्रेम नभएको मान्छे कोही पनि भेटेको छैन त्यस कारण चाहिँ तपाईँको सञ्चार यो जनसञ्चार मार्फत म के पनि अनुरोध गर्न चाहन्छु भने तपाईँले यो भनिदिनुहोस् कि बाहिर बस्ने देशभन्दा बाहिर गएका केही वर्षका लागि गएका नेपालीले नेपाललाई असाध्यै मन पराउँछ नेपाल बिर्सेको छैन नेपालप्रति हाम्रो आघात प्रेम छ भन्ने कुरो म यहाँलाई पनि म अनुरोध गर्न चाहन्छु सांस्कृतिक र प्राकृतिक रूपले धनी देशका नेपाली जनता होइन देशका विभिन्न क्षेत्रमा अझै पनि कतिपयले 60-70 लाखभन्दा बढी छन् भनेर भनिएको छ यी बेला ती नेपालीहरूको अवस्थालाई यहाँले कसरी बुझिरहनु भएको छ यहाँले अघि भने जस्तै नेपालप्रति प्रेम छ माया छ तर अवसरको खोजीमा चाहिँ विभिन्न देशमा खोजिनु परेको छ यो अब कस्तो चाहिँ तपाईँले नेपाली मात्रै अवसर खोजेर हिँड्दैन नेपाली मात्रै विदेश जाने होइन अमेरिकन पनि यहाँ बसेको छ अस्ट्रेलियन पनि यहाँ नेपालमा आएर बसेको छ बेलायती नेपालमा आएर बसेको छ जापानिज नेपालमा आएर बसेको किन बसेको छ त चाइनिज पुरै नेपालमा आएर बसेको छ किनभने
उनीहरूको त्यस्तो देशको मान्छे पनि हाम्रो देशलाई राम्रो मानेर हाम्रो देशमा अपर्च्युनिटी खोजेर अलिक नयाँ किसिमको ढङ्गबाट बढ्न चाहन्छन्। बाहिरको मान्छे पनि हाम्रो देशमा आएको छ, हाम्रो देशको मान्छेले उनीहरूको देशमा गएको छ, तर आउने जाने क्रम भइरहेको छ। आउँछन् उनीहरू जाने बाहिर बेलायतबाट आएको अमेरिकाबाट आएको मान्छे उनीहरू आफ्नै देशमा फर्कन्छ, हामी अन्त गएका मान्छे आफ्नै देशमा फर्कन्छौँ। त्यही यो बिचको ग्याप आउने जाने। अब तपाईँको जहाज चढेर 20 घन्टा गयो, फेरि अर्को 5-10 दिनपछि यहाँ आउने त्यो क्रमहरू भइरहन्छ, हेर्नुहोस् होइन। तर त्यस कारण आफ्नो देश बन्नु पऱ्यो, उहाँहरू पनि आएको होइन, हामीहरू पनि गएको होइन। त्यस कारण हाम्रो देश हामीलाई सबैलाई मन परेको छ, मन परि नै हाल्छ। त्यो आफ्नो आमालाई मन नपरेको को दुनियाँमा हुन्छ र त्यो भन्न नै हुँदैन। त्यो त जिएलएस गर्ने मान्छेले अलिकति डाहा गर्ने मान्छेहरूले उनीहरू त फलानु ठाउँमा छ, उनीहरू त गएको छ, देशमा छोड्यो, देशमा यहीँ सबै मान्छे एउटा मैले तपाईँ एउटा इक्जाम्पल दिन्छु। म पानीको बात गीत गाएँ त्यो बेलामा 40 वर्ष अगाडि। त्यो गीत गाउँदा त्यो मैले गाउँमै गरेर मेरो घरमा उहाँ तनहुको गाउँमा गएर गाइराखेको भए त्यहीँ मात्रै बसेको भए त्यहीँ सीमित हुन्थ्यो नि त। त्यो मैले काठमाडौँ गाउँदै आएँ, काठमाडौँको हलमा गाउँदै हिँडेँ, त्यसपछि विदेशमा गएँ, विदेशमा पपुलर छ। किन त भन्दा त्यो त आफ्नै देशको चिज गयो नि, बाहिर पपुलर भयो, 2 पैसा आम्दानी भयो, आफ्नो देशलाई आयो। त्यस्तो किसिमको भावनाले सोध्नुपर्छ। जिएलएसी पनि हुनु भएन, आउनुहोस् भन्नु पऱ्यो। अब बाहिर गएको मान्छेलाई बाहिर गएको मान्छे आफै बुझिरहेको छ। हजुर, अब एकजना नेताले 2-4 लाख मानिसलाई प्रभावित पार्न सकिएला, तर एकजना कलाकारले त सारा नेपालीलाई प्रभाव पार्न सक्छ भन्छ नि होइन। यहाँसँग देश प्रेम छ, राष्ट्र प्रेम छ, आफ्नो जन्मभूमिप्रति केही गर्ने सोच छ होइन। यो बेला चाहिँ यसरी लाखौँ नेपालीहरू विदेशमा छन्, त्यहाँ सिपहरू सिकेका छन्, स्वदेशमै फर्किएर देशकै विकास गर्ने योजना पनि त बनाउन सकिन्थ्यो होला। पक्का हो, भइरहेको छ। अहिले मान्छेहरू के गरिरहेछ, अहिले बाहिर मैले के गर्छु, म एउटा दूतको नेपाल सरकारको दूतको हैसियत जहाँ पनि जुन ठाउँमा गए पनि म के भन्छु भने सबै नेपालीलाई अन्ततोगत नेपाल जाने। हामी बाहिर मैले छोराछोरीले के भनेको छु भने जर्मन, जापान, स्विजरल्यान्ड, लन्डन जानुभन्दा नेपाल जानुपर्छ। नेपालमा गएर चाहिने जाऊ, काठमाडौँ जाऊ, सगरमाथा जाऊ, फोक्सुन्डो जाऊ, गोसाइकुण्ड जाऊ, डोल्पा रोल्पा जाऊ भनेर मैले चाहिँ मेरो छोराछोरीलाई भन्छु। त्यसरी नै म बोल्दै हिँड्दा पनि के भन्छु भने विदेशमा बसेका नेपालीलाई तपाईँहरू अन्त नजानुहोस्, देशमा जानुहोस्। तर तपाईँले खर्च पर्छ पनि ठिक छ, सरकारलाई त दिनु सक्नु भएन, बाबुआमालाई दिनुहोस्, आमालाई दिनुहोस्, फुपूलाई दिनुहोस्, दिदीलाई दिनुहोस्, बहिनीलाई दिनुहोस्, त्यो देशको लागि चाहिँ प्रपर्टी हुन्छ। त्यस कारण चाहिँ त्यस्तो किसिमको अभियान मैले चलाएको छु। र अर्को कुरा फेरि नयाँ कुरो तपाईँलाई भन्छु म, अरू सब विदेशी मात्रै टुरिस्ट होइनन्। अहिले नेपाल बाहिर बसेका नेपाली 50-60 लाख नेपाली छन्। त्यो नेपाली चाहिँ वर्षमा चाहिँ 10 लाख आयो भने 20 लाख आयो भने हाम्रो नेपालीले अहिले यहाँ देशलाई धान्ने शक्ति छ। त्यस कारण चाहिँ त्यो वातावरण चाहिँ तपाईँहरू मिडियाको तर्फबाट बोलाउनुपर्छ, मान्छेलाई माया दिनु न, माया दिन त पऱ्यो नि, माया लिनुपर्छ। माया प्रेम लिन दिने गऱ्यो भने चाहिँ मान्छे झन् आकर्षित हुन्छ, त्यो मेरो विश्वास हुन्छ। त्यसो भए पर्यटन क्षेत्रबाट मात्रै देशको समृद्धि देख्न सकिन्छ भन्छ नि होइन। त्यसको लागि अब विदेशी पर्यटकहरू भित्र्याउने उपाय के हुनसक्छ? यहाँले भने जस्तै 20औं वर्षदेखिको यो सांस्कृतिक आदान प्रदान होइन के कस्तो हुन सकेको छ? भइरहेको पनि छ, मान्छे आइरहेको पनि छ। देशमा एउटै मात्रै कुरा के भने विदेशबाट आउने मान्छेले शान्ति सुरक्षा रमाइलो बसाइ, मान्छेको गेस्टलाई चाहिने देशको मान्छेले होस्ट गर्ने तरिका होइन, बोल्ने तरिका, माया गर्ने तरिका भयो भने चाहिँ मान्छेहरू आकर्षित हुन्छन्, मान्छे आइरहन्छन् गइरहन्छन्। मान्छे नेपालमा नआउने पनि मान्छे अब जब यहाँ सिचुएसन अलिकति राम्रो हुने बित्तिकै मान्छेहरू वारवर्ती आउँछ। अहिले त अब 2 वर्ष त अलिक यो कोरोनाको कारणले पनि अब यसको भ्यारिएन्टको कारणले पनि मान्छेहरू चाहिँ अलिकति तर्सिएको हो। तर चाहिँ त्यो लेभलमा आउने बित्तिकै त्यो चाहिँ साम्य हुने बित्तिकै यहाँ मान्छेहरू आउने वातावरण त एकदम बन्छ। होटल व्यवसाय, सबै व्यवसायहरू, हाम्रो पर्यटन व्यवसायहरू, मोटरका होइन, यातायातका व्यवसाय सबै चल्छ। त्यस कारण चाहिँ त्यो विषयमा हामीले वेट गर्नु पऱ्यो, धैर्य धारण गर्नु पऱ्यो। हेर्नुहोस् के गऱ्यो, अब प्रकृतिसँग त कसै के लाग्दैन, चाहिँ जहाँबाट सब समस्या परिरहेको थियो त्यसमा तपाईँले पनि गर्न सक्दैन, सरकारले पनि गर्न नसक्ने कुरामा हामीले आश गर्नुहुन्न। तर जब हामीले समाधान गर्ने कुरा समाधान गऱ्यौँ भने हामीसँग चाहिँ मान्छे आउने जाने र देशमा रमाइलो चाहिँ हुन्छ। अब देश विकासका लागि बाह्य मुख ताक्नु उपयुक्त हुँदैन, नेपाली समुदाय आफै जाग्नुपर्छ, जुट्नुपर्छ भन्छन् कतिपयले होइन। के लाग्छ यहाँले चाहिँ अब विदेशी पुँजी भित्र्याउने सोच हो कि स्वदेशकै पुँजीलाई प्रवर्धन गर्ने हो? त्यो सत्य कुरा हो, त्यो तपाईँको कुरा सत्य कुरा है। स्वदेशको पुँजीलाई हामीले काम गर्ने अब हाम्रो एउटा वातावरण के छ भने
तपाईँ आफै पनि घरमा चाहिँ काम गर्नुहुन्न होइन, बाहिर गएर पनि काम गर्नुहुन्छ। त्यो होइन, घरमा काम गर्ने, बारीमा काम गर्ने, खेतमा काम गर्ने, घर सफा गर्ने, आफ्नो खाएको थाल आफैले मार्ने होइन, आफ्नो खेतीपातीमा आफ्नो बगैँचा आफैले सफार्ने, त्यो वातावरण बनाउने, बाहिर चिया दोकान खोल्ने, कफी दोकान खोल्ने, क्याफे खोल्ने, ग्रोसरी खोल्ने, कपडाको दोकान खोल्ने, क्राफ्टको दोकान खोल्ने भने त आफै गर्ने वातावरण बनायो भने त देशबाटै कति हुन्छ। हामीले बाहिरबाट अनुदान लिनु पर्दैन, माग्नु पर्दैन, ऋण लिनु पर्दैन, त्यो त स्वाभाविकै कुरा हो। तर अबको सिचुएसन अब चाहिँ नि अब बन्दै गएको छ, भर्खर देश अहिले अग्रगामी दिशातिर बढ्दै आएको छ। त्यो बेलामा हामी सबैले साथ सहयोग दियो भने चाहिँ त्यसै पनि विकास हुन्छ। होइन भने बाहिरबाट पनि काम दक्ष हुनु पऱ्यो, पढ्न जानु पऱ्यो, डिग्री गर्न त जानु पऱ्यो नि, योग्यता त जहाँको पनि लिनु पऱ्यो। बुद्धि भनेको संसारमा जाने काम लाग्ने कुरा हो नि, त्यस कारण चाहिँ बाहिरको बुद्धि पनि लिनुपर्छ, आफ्नो बुद्धिले विवेक बाहिर पनि दिनुपर्छ। त्यस कारण त्यसरी गऱ्यौँ भने हामी त्यसै सक्षम हुन्छौँ, हाम्रो विकास पनि हुन्छ, हामी देशमा धनी पनि हुन्छौँ। पछिल्लो चरणमा डक्टर इन्जिनियर भएकाहरू होइन, विशिष्ट श्रेणीमा पुगेकाहरू चाहिँ विदेशमै व्यस्त छ भन्छ नि, किन त्यस्तो भएको? होइन, विदेश व्यस्त त अब सबैको, मैले पनि सबैको किन हेर्नु यो धेरै सबै वर्ल्ड वाइड त मैले भन्न सक्दैन। तर देशमा अपर्च्युनिटी पनि हुनु पऱ्यो, आएर काम गर्ने ठाउँ पनि, भ्याकेन्सी पनि हुनु पऱ्यो, उनलाई दिन सक्ने हैसियत पनि हुनु पऱ्यो। यहीँ पढेर दक्ष भएको मान्छेलाई पनि जब दिनु पऱ्यो। एउटा 5जना भ्याकेन्सी छ भने 5,000को चाहिँ नि एप्लिकेसन आउँछ। त्यो आउँदाखेरि चाहिँ के हुन्छ, आधा मान्छे त ल ठिकै छ, हामी अरू काम गरेर बस्छु भन्छ, अनि त्यो काम गर्ने जग्गा हुँदैन, कसैको घर छैन, कसले ऋण गरेर पढेको छ, अनि ऊ त बाहिर जानुपर्ने, एउटा बाहिर गएर, अनि बाहिर जाने भनेको पलायन भएको होइन, बाहिर गएर चाहिँ नि आफ्नो दक्षता देखाएर केही आय आर्जन गरेर पनि आउन सक्ने हुनसक्छ नि त। त्यस कारण त्यो कारणले त्यो हुने कुरा, न त बाहिरै मात्रै बस्ने पनि होइन। बाहिर कति मान्छे यहाँ आएर डाक्टर भएको थियो, न त सबै डाक्टर यहाँ हुन्थेनन्, सबै इन्जिनियर यहाँ हुन्थेनन्, आज घर बन्थेन अनि आज हस्पिटलमा चाहिँ उपचार हुन्थेन नि। तर के अरे मिल्ने भ्याकेन्सी हुने ठाउँ हुँदासम्म मान्छे यहाँ छ। हजुर, यो राष्ट्रिय भावनाका साथ कुरा गर्दा होइन, अलिकति गहनताका साथ कुरा गर्दाखेरि आम समुदायमा अलिकति कस्तो भइरह्यो होला। यो बेला चाहिँ अब यहाँ लोकगायकको हिसाबमा गाउँठाउँको गीत सङ्गीतहरू बोलेर होइन आम समुदायको दुःख सुखका कुराहरू प्रस्तुत गर्दै आउनु भएको छ। एउटा यहाँले अहिलेसम्म गाउनुभएका मध्ये एउटा रमाइलो गीत सुनाइदिनु। रमाइलो गीत त अब तपाईँलाई म त पुरानो पाठको बात सुनाउँछु होइन। ए बन पाख बर्खने चारी कठै बरै आइपुग्यौ के गरी पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याउँदी सल माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याउँदी सल। थ्याङ्क यू। यो रमाइलो गीत, पुरानो गीत होइन, मौलिक गीतको रूपमा यति बेला यहाँको नामसँग जोडिएको छ। यस्ता पुरानो गीतहरू आजभोलि चाहिँ रिमिक्स गर्न थालेको छ नि होइन, के छ अब पुराना गीतहरूलाई अझै पुनः ताजगीकरण गर्नलाई के गर्नु पर्ला? त्यो रिमिक्स गरी यता गर्थ्यो, तर मैले पुरानो हिसाबले जुन चाहिँ गरेँ त्यसलाई मैले त्यो पुरानो ढाँचा बिगार्न मन लाग्दैन होइन। तपाईँले अब तपाईँ आज भक्तपुरमा मलाई इन्टरभ्यू लिनु भएको छ, भक्तपुरको सहरमा चाहिँ नि भक्तपुरको पुराना ढाँचाहरू, पुरानो पोखरी, पुराना हस्तकला, पुराना घर, पुराना कस्तो ढाँचाले बसेर कति राम्रो देखिएको छ। त्यो यसलाई तपाईँले भत्काएर चाहिँ अर्कै ढङ्गले यताको सिसा उता फलाम पोखरीमा चाहिँ नि अर्कै चाहिँ पुल हालेर चाहिँ ढाकिदिने गऱ्यो भने त त्यही पोखरीमाथि बार बनाएर चाहिँ नि डिस्को नाच्यो भने त तपाईँको त्यो भनेपछि 20 वर्षसम्म अमेरिका आउजाउ भन्दा कि अमेरिकाको केही कुरा ल्याउँ भन्ने लाग्दैन मलाई 20 वर्ष अमेरिकाको सुविधा हामीले लिने आउने जाने त गऱ्यो होला, तर यहाँ त हाम्रो चिज रहनु पर्छ। त्यो त हाम्रो मौलिकता जोगाउनु पर्छ, आफ्नो विशेषता छ। तपाईँ भक्तपुरमा मान्छे किन आउँछ? त्यो विशेषता छ, आफ्नै पन छ, आफ्नै चाहिने ठेट नेपाली एउटा कल्चर छ। त्यो कारण चाहिँ मान्छेहरू आएर नयाँ हेर्छ, तब पनि नयाँ भयो हामी। अब त्यहाँ मैले तपाईँले अमेरिकाको मान्छे, वासिङटनको मान्छेलाई वासिङटनकै घर ल्याएर ठडाइदियो, यहीँ त्यही बार, त्यही हिँड्ने बाटो, त्यही गरिदियो भने त उसले अमेरिकाभन्दा नराम्रो देख्छ नि उसलाई। तर अहिले अमेरिकाभन्दा राम्रो किन देख्छ हाम्रो भक्तपुरलाई, पाटनलाई, ललितपुरलाई होइन, काठमाडौँलाई? त्यस कारण चाहिँ त्यो कुरा हुनुपर्छ।
भनेपछि मौलिक पनि जोगाइराख्नुपर्छ हैन? मौलिक पनि एकदम जोगाउनुपर्छ। हामीसँग त्यो किसिमको सोचाइ, त्यो किसिमको भावना अनि अति मिलनसार प्रेमी सबैप्रति चाहिने माया प्रेम राख्न सक्ने, विश्वास राख्न सक्ने हाम्रोसँग भावना हुनुपर्छ। त्यो भयो भने मान्छे आउने पनि हुन्छ, जाने पनि हुन्छ, आफ्नो घर पनि बन्छ, काम पनि बन्छ, देश पनि बन्छ। अब यहाँले देख्नुभएको सम्भावनालाई चर्चा गरौँ न एकछिन होइन? अब के कस्तो कुराहरू चाहिँ अब नेपालको तर्फबाट अमेरिकाको तर्फबाट नेपालमा आदान प्रदान हुन सक्छ? अब हाम्रो नेपालमा बनेका टिपिकल चिजहरू चाहिँ अहिले तपाईँको अब नेपालमा बनेका गलैँचाहरू, नेपालमा बनेका गार्मेन्टहरू, नेपालमा बनेका ह्यान्डिक्राफ्टहरू, कता कता नयाँ नयाँ किसिमको डिजाइनका ह्यान्डिक्राफ्ट। अब अमेरिकामा साइन्टिस्टहरूले जहाज बनाएर त्यहाँ विभिन्न किसिमको टेक्नोलोजीले अरू चिज बनाएर हाम्रो हातले बनाएका चिजहरू त हस्तकलाका चिजहरू कति छन् हाम्रो नेपालमा होइन? काठमाडौँ भ्यालीमा, भक्तपुरमा, ललितपुरमा त्यो यी चिजहरूलाई चाहिँ हामीले बाहिर पठाउने र त्यहाँको चाहिँ नि हामीले सुलभ मूल्यमा लिन सक्ने चिज यहाँ ल्याउने र बाहिरका विदेशीलाई सबैभन्दा भुलाउने चाहिँ हाम्रो बजार राम्रो बनाउने, हाम्रो वातावरण राम्रो बनाउने, पहाड हिमाल देखाउने, पहाडमा हिँड्ने बाटोहरू चाहिँ अलिकति सुलभ तरिकाले बनाएर पहाडमा पहाडतिर मान्छेलाई देखाउन लैजाने, यिनै कुरा गरेर हाम्रो व्यापार व्यवसाय, बिजनेस, रेस्टुरेन्ट, होटल यातायात सबै चाहिँ बनायो भने हामी चाहिँ त्यो गर्नुपर्छ। त्यसरी पनि हामीले विकासलाई चाहिँ अगाडि बढ्छ। कतिपय विज्ञले भने गर्छन् अमेरिका पत्ता नलागेको बेला भक्तपुर काठमाडौँ उपत्यका सांस्कृतिक नगरको रूपमा, स्वनिर्भरको रूपमा विकास भइसकेको थियो। पछिल्लो चरणमा त्यस कुरालाई बिर्सेर चाहिँ अब अमेरिकै राम्रो छ अथवा विदेशी राम्रो छ भन्न थालेको छ, आफ्नो मौलिकपन गाउँदै गइरहेको छ भन्छ नि होइन? त्यो कुरालाई चाहिँ कसरी विश्लेषण गर्ने? त्यो विश्लेषण त तपाईँले गरे जस्तै त्यो मान्छेले गरे, किनभने बाहिर भन्ने कुरा नसुन्नु न, भन्ने कुरा सुन्ने हुँदैन। आफ्नो देशको मतलब तपाईँले भन्न चाहेको चाहिँ नेपाली हाम्रा पुर्खाले चाहिँ जसरी देशलाई विकास गरेको थियो, मौलिकपन जगाएको थियो, त्यसलाई संरक्षण सम्वर्धन अहिलेको पुस्ताले गर्न नसकेको प्रसङ्गमा विदेशी प्रभाव चाहिँ देखिरहेको छ। त्यसलाई आफ्नोपन अझै संरक्षण गर्न कसरी के गर्नु पर्ला तपाईँ के गर्नु पर्ला भने त्यो चाहिँ नै वातावरण चाहिँ यहाँको स्वरोजगार, यहाँको व्यक्तिहरूलाई यहाँ जुन पुस्ताबाट आएको त्यो पुस्ताको सेकेन्ड पुस्तालाई चाहिँ त्यो सिक्नको लागि त्यही चिजलाई चाहिँ कसरी चाहिँ प्रिजर्भ गर्न सकिन्छ त्यो गर्नको लागि चाहिँ उसलाई सिकाउने, उसलाई देशले पनि सरकारले पनि अनि साथ दिने, समाजले पनि साथ दिने होइन? नगरपालिकाले, जिल्ला, डिस्ट्रिक्टले सबैले उसलाई साथ दियो भने त ऊ मान्छे बाहिर जाँदैन। उसलाई चाहिँ उसलाई उसको चाहिँ बेसिक निड चाहिने, उसलाई रहन गर्न सक्ने, खाना लाउन सक्ने व्यवस्था गरिदियो भने उसले त्यही चिजलाई चाहिँ बाउले बनाएको मूर्ति उसले बनाउँछ, बाउले बनाएको अरू चिजहरू चाहिँ हस्तकलाहरू चाहिँ उसले यहाँ बनाएर छोड्छ। त्यस कारण त्यसरी हामीले प्रिजर्भ गर्न सकिन्छ। बाहिरको मान्छे ल्याएर चाहिँ त्यो बनाउनु पर्दैन। अब हाम्रो यहाँ यहीँ बनाउने चाहिँ हाम्रो अब अन्त सुनको गाउरी होला, तामाको गाउरी होला, पित्तलको गाउरी, तर हाम्रो माटोको गाउरी कस्तो राम्रो छ, कस्तो आर्टिस्टिक छ। त्यसले पनि हाम्रै यहीँ फल्ने माटोबाट, यहीँ हुने माटोबाट कति चिज बनाएको छ हामीले। त्यो चिज पनि अहिले दही खाने भाँडो माटोको छ, चिया खाने भाँडो माटोको छ, कता गाउरी हेर्न लायक चाहिँ मूर्तिहरू, सिंहका मूर्तिहरू माटोको छ। त्यो चिजलाई युज गर्न सक्यो भने गर्न सक्ने, ती गर्ने मान्छेलाई चाहिँ प्रेरणा दिने, उनीहरूलाई प्रिजर्भ गर्ने हुन्छ नि। हामी त्यसै पनि हाम्रो राम्रो चाहिने हाम्रो संस्कृति बचाउन सकिन्छ। परम्परागत सिपहरूलाई संरक्षण गर्नु पर्यो, त्यसलाई व्यवहारमा उतार्न सक्नु पर्यो होइन? अब यी कुरालाई चर्चा गर्दै अब 20औं वर्षदेखिको अनुभवलाई नेपाली समुदायलाई सुनाउनु पर्दाखेरि देश विकास अथवा स्वरोजगार सिर्जना गर्ने कन्सेप्टलाई, धारणालाई चाहिँ अब कसरी अझै परिष्कृत गर्न आवश्यक देख्नुहुन्छ? त्यो त अब नयाँ पिँढीलाई एउटा कुरो शिक्षामा चाहिँ सबै जोड दिनु पऱ्यो, बाटोघाटोमा जोड दिनु पऱ्यो र पढ्ने व्यवस्था यही अब अहिले कम्प्युटरको सिस्टमहरू चाहिँ अहिले जुन सिस्टम आज समयअनुसार बगाउनु पऱ्यो नि त्यो अनुसार सिक्ने, पढ्ने गरेर चाहिँ त्यो उनको विद्वत्ता, उनको इन्टेलेक्चुअलिटी उनीहरूलाई चाहिँ यहीँ राख्ने, बाहिर नपठाउने, त्यो किसिमको वातावरण सरकारले नेताहरूले पनि अनि देशले पनि गरियो भने त्यसलाई सबैलाई समेट्न सकियो भने चाहिँ हामीले यहीँ नै सबै गर्न सकिन्छ। अहिले ठाउँमा खोलामा रिसोर्ट खोलेको छ, बाटामा यस्ता किसिमको चाहिँ विदेशहरू बनेको छ। पहिला हामीले यहाँ त्यहाँ बाँदर घुम्छ भन्ने ठाउँमा अहिले रिसोर्ट छ होइन? पहिला खोलामा चाहिँ यहाँ त साप आउँछ, यहाँ चाहिँ अजिङ्गर आउँछ के भनेको ठाउँमा चाहिँ त्यहाँ
पनि एकदम भयङ्कर बिल्डिङबाट चाहिँ नि घरहरू बनेर चाहिँ विकासको चाहिँ उद्योग धन्दाहरू चलेको छ। खोला नालामा चाहिँ अहिले डुङ्गा चलेर चाहिँ पानी जहाज पनि चलेको छ। एकदम त्यसहरू त यसलाई हामी सम्हाल्न पऱ्यो। सम्हाल्न सक्यौँ भने हुन्छ। र बाहिर बसेका साथीभाइ अब हामी जस्तै बाहिर बस्नेहरूले पनि त्यो मनमा लिएर बाहिर आउने अलिअलि भएका धन आर्जन आय आर्जनलाई पनि यहाँ ल्याएर चाहिँ युज गर्ने भने हाम्रो देश चाहिँ स्वर्ग आउँछ। स्वर्ग यसै स्वर्ग छ होइन। त्यही माथि अरू थप अलि नयाँ किसिमका चाहिने कामहरू गऱ्यो। आफ्नो चाहिँ बिग्रेका फालिएका ढापहरूलाई चाहिँ युज गऱ्यौँ। एउटा कुराकानी जङ्गललाई पनि छेउछाउलाई पनि युज गऱ्यौँ भने त्यसै स्वर्ग भयो। त्यो राम्रो। पुरानो पुस्ता यतैमा रुममा लिएर बस्यो। अब नयाँ पुस्ताले तयारी गर्नुपर्छ भन्छ नि। नयाँ पुस्ताले तयारी गर्ने आधार के हुनसक्छ? नयाँ पुस्ताले गर्नुपर्छ। नयाँ पुस्ता तयारी गर्ने आधार भनेको वातावरण सिर्जना गरिदिनु, पढ्न दिने, कलेज स्कुल कलेज सारा यहाँ युनिभर्सिटी सबै चाहिने पर्सपेक्ट बनाइदिने। अनि उनीहरूले चाहिने नयाँ भिजन दिन्छन्। नयाँ भिजन अनुसार यसै चिजलाई पहिलाको चिजलाई नै प्रिजर्भ गरेर त्यो माथि अर्को नयाँ डेभलप गरेर चाहिने नयाँ कामहरू गर्छन्। त्यसो यिनै कुराहरूलाई चाहिँ हामीले जोड दिने हो। त्यसलाई जोड दिनुपर्छ। अब त्यो चाहिँ म विज्ञ त होइन, त विज्ञ नभए पनि यो कुरा आफूले सोध्न सक्ने, तपाईँले पनि सोध्न सक्ने कुरा हो नि। यिनीहरू त हामी एक सबैले जान्न पऱ्यो नि कुराहरू चाहिँ होइन। अब भक्तपुर र बन्दीपुरको कुरा गरौँ होइन, एकचोटि चर्चा गरौँ। बन्दीपुर र भक्तपुरको सम्बन्ध पनि छ। त्यहाँ पनि यहाँबाट यहाँ चाहिँ बसोबास गर्ने समुदाय पनि हुनुहुन्छ। अब यहाँले भक्तपुरलाई कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ? मैले भक्तपुर सधैँ भक्तपुरमा धेरै घुमे पनि छु। भक्तपुर सधैँ कल्चरल सांस्कृतिक सिटीको रूपमा, एउटा हस्तकलाको सिटीको रूपमा, नेपालको उद्योग औद्योगिक सिटीको रूपमा, नेपालभरिको 77 जिल्लामा पनि यो औद्योगिक सिटीको रूपमा हेर्छु। यसमा चाहिँ प्रत्येक कोही खाली छैन। यसको चाहिँ जग्गाहरू पनि खाली छैन। यहाँ घरहरू पनि खाली छैन। हेर्न लायक ठाउँहरू यता परापूर्व कालका राजाका दरबारदेखि लिएर चाहिँ भक्तपुरको के छैन? भक्तपुर त्यस्तो छ। भक्तपुरको महत्त्व नेपालभरि छुट्टै छ, विश्वभरि छुट्टै छ। विश्वको चाहिँ एउटा हेरिटेजको रूपमा हेरिटेज हो नि हाम्रो भक्तपुर त। त्यसै साथ यो नम्बर 1 त्यो छँदैछ। अनि बन्दीपुर पहाड किनारे त्यहाँ तपाईँले पहाडको सुन्दरता हेर्नलाई, नदीका सुन्दरता हेर्नलाई, अब त्यहाँ चाहिँ बस्न हावापानी एकदमै अर्कै किसिमको चाहिँ हिमालको हावापानी खानको लागि चाहिँ बन्दीपुर र छोटो दूरीमा राम्रो पहाड देखिने ठाउँ हो बन्दीपुर। त्यसले गर्दा बन्दीपुरमा धेरै मान्छे जाने आउने गर्ने। र बन्दीपुरको हाम्रा नेवार जातिका त्यहाँ समुदाय र भक्तपुरका नेवार जातिक समुदायको पहिलो रिलेसन पनि भएको हुनाले त्यसको एउटा एकदम छुट्टै सम्बन्ध छ। एकदम रमाइलो राम्रो प्रेमिल सम्बन्ध छ दुईटा। तपाईँ विशिष्ट व्यक्तिहरूले, राजदूतहरूले होइन, विशेष गरेर आफू जन्मेको ठाउँ, आफूलाई प्रभाव परेको ठाउँलाई विशेष योगदान गर्छ भन्छ नि होइन। अब यहाँले चाहिँ भक्तपुर र बन्दीपुरलाई जोडेर कुरा गर्दाखेरि यो क्षेत्रलाई यसरी विकास हुन पाए हुन्थ्यो भनेर चाहिँ सरकार र निकायमा आफ्नो तर्फबाट के भन्नु चाहनुहुन्छ? त्यो त अब सरकारले गरिरहेको हुन्छ। अहिले यहाँका लिडरहरूले पनि गरिरहेको छ। अब गर्नु त विकास गरेर कति नयाँ ढङ्गले विकास गरेर बन्छ। यो यहाँ नयाँ वातावरण चाहिँ बाटाघाटा खोलाउनु पऱ्यो। शिक्षाको स्कुल कलेजहरू चाहिँ बढी बढाउने। अब तनहुँमा पनि मैले त्यहाँ चाहिने ठुल्ठुला नदी छन्। नदीलाई प्रयोग गरेर चाहिने अब हाइड्रो पावरहरू चाहिने गरेर चाहिँ बिजुलीको प्रशस्त मात्रामा बिजुलीको गरायो भने त्यसले अर्को विकास गराउँछ। बाटोले अर्को विकास गराउँछ। यी किसिमको कुराहरू त अब मैले मात्रै होइन, हामी सबैले चाहिँ सोध्ने कुरा हो। यद्यपि नेपालमा विकास निर्माणको क्रममा जोजो आतङ्क मचियो, जसको कारणले बाढी पहिरो दुबानहरू निम्तियो भनेर चाहिँ थप जोखिमका कुराहरू वर्षै पछि हजारौँजना मान्छेहरू निधन भएको, करोडौँ अरबौँ रुपियाँ नोक्सान भएको खबरहरू सुन्नुमा आएको छ। यसमा के सल्लाह दिनुहुन्छ? यसमा त अब त्यो त हामी सबैले त्यो त सरकारले एउटा व्यक्तिले गर्न सक्ने कुरा होइन। सरकारले बाहिरको टेक्नोलोजीबाट चाहिँ तटबन्धहरू गर्नु परिन्छ भने सरकारले माग गर्नुपर्छ होइन। अनि तपाईँ हामीले एउटा व्यक्तिले गर्न सक्ने कुरा होइन। व्यक्ति तर एउटा के भने सबै सचेत भएर चाहिँ नै बाढी पहिरो आउने खालको ठाउँमा त्यसलाई चाहिँ अलिक विस्थापन गरेर चाहिँ बाहिर बस्ने, अनि त्यसलाई चाहिँ सुरक्षित ढङ्गबाट आफू बढ्न खोज्ने तयारी गर्ने।
अनि सरकारसँग पनि त्यो किसिमको त्यो खतराजन्य ठाउँहरूमा चाहिँ सरकारलाई सूचना दिने गऱ्यौँ भने चाहिँ त्यो अलिकति समयमै त्यसलाई चाहिँ रोकथाम गरेर भन्न सकिन्छ। त्यो नै हो मैले सल्लाह दिने भनेको चाहिँ खतराजन्य ठाउँमा खतरा हुने ठाउँमा हामी बढ्न हुँदैन। त्यसमा चाहिँ धेरै जोड गरेर चाहिँ कहिले हामी जबरजस्ती गर्छौँ, के हुँदैन हामीलाई भगवान्ले बचाइहाल्छ भन्ने किसिमको पनि हाम्रो धारणा छ। जस्तो भने गर्ने त्यो गर्न हुँदैन। त्यसलाई हामीले चाहिँ सोच्दै गर्छौँ। अब पछिल्लो चरणमा कोरोनाको कारणले अमेरिकामा सबभन्दा बढी प्रभाव पर्यो भन्छन् होइन, धेरैको धनजनको क्षति भयो त्यहाँ। विकसित देशमा पनि त्यस्तो प्रभाव पर्दो रहेछ। त्यो त अब त्यसमा नेपाली समुदायसँग जोडेर कुरा गर्दा के भन्नुहुन्छ? नेपाली समाज त्यो त हेर्नु त्यो अब रोग भ्याग आउने प्रकृतिको ऊ चाहिँ नि लहर भन्ने कुरा त्यो चाहिँ कुनै देशले सेक्न सक्ने कुरा होइन। पछि रोकथाम गर्ने कुरा हो। रोकथाम त अब कोरोनाले देखाइदिनु विश्वभरि चाहिँ नि जब प्रकृतिले एउटा संसारमा प्रकृतिले चाहिँ चाह्यो भने चाहिँ कसैले पनि के गर्न सक्दैन भन्ने कुरा त उसले अब देखायो, कोरोनाले देखायो। फेरि त्यसलाई रोकथाम गर्ने उपायहरू निस्किए। फेरि सेकेन्ड भेरिएन्ट थर्ड भेरिएन्ट आयो, त्यसमा पनि त्यहाँ रोकथाम गर्दैछ। अहिले थर्ड भेरिएन्ट आइरहेको छ, त्यसमा रोकथाम गर्दैछ। त्यो त अब साइन्टिस्टहरूले अहिले वैज्ञानिक रूपमा नगरेका छैनन्, गरिरहेका छन्। त्यस कारण चाहिँ नि यो कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ नि अब तपाईँ हामीले आफू सचेत हुने, आफू बन्ने उपाय आफू गर्ने। अहिले यो मास्कको चलन थिएन, मास्क त यसै पनि हामी धुलोमा लाउनु पर्थ्यो, अहिले लाउने कुरा भएको छ। यी कुराहरू चाहिँ नि गर्दै जाने गर्नु पऱ्यो। र अब मैले यति भन्दै तपाईँलाई आज म अर्को टेलिभिजनमा कार्यक्रम जाँदैछु। त्यस कारण चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र जनसञ्चार यो टेलिभिजनलाई धेरै धन्यवाद दिँदै म अहिले बिदा हुन्छु। धन्यवाद। तपाईँसँग